नमस्कार प्राइम विशेषमा यति बेला हामी रहिरहेका छौं। मुलुक यति बेला निकै नै जटिल अवस्थाबाट गुज्रिरहेको छ। 2/3 सरकारबाट जस्तो किसिमको अपेक्षा गरिएको थियो, केपी ओली नेतृत्वबाट जस्तो किसिमको अपेक्षा गरिएको थियो, सम्भवतः आजको दिनसम्म आइपुग्दा नपुग्दै धेरै हदसम्म नेपाली जन निराश भइसकेको अवस्था रहेको छ। अब मुलुकले कुन दिशा लिन्छ भन्नको लागि भनियो 2/3 ठूलो सरकार बन्यो, 5 वर्षको म्यान्डेट जनताले दिएको छ। अब आर्थिक उन्नतिका कुराहरू गरियो, आर्थिक प्रगतिका कुराहरू गरियो, तर ल्याएर कहाँनिर चाहिँ जाग दिए नेपाली जनतालाई। यसै विषयमा हामी यति बेला केन्द्रित बनिरहेका छौं र निरन्तर रूपमा आज हामीले भइरहेको राजनीतिक प्रगति, राजनीतिक रूपमा कुन रूपमा अगाडि बढिरहेको छ, यसको पल पलको अपडेटहरू हामीले यहाँहरुमाझ प्रसारण गरि नै रहेका छौं। बिहान बालुवाटारमा भएको बैठकको पनि निरन्तर रूपमा हामीले प्रत्यक्ष प्रसारण गरेका थियौं भने अहिले पनि दाहाल नेपाल समूहको केन्द्रीय कमिटी बैठक यति बेला बसिरहेको छ। बबरमहल स्थित पार्टी प्यालेस कार्की ब्याङ्क्वेटमा यति बेला चाहिँ बसिरहेको छ। त्यसको पनि हामीले प्रत्यक्ष प्रसारण मार्फत पल पलको अपडेट यहाँहरुमाझ राखिरहेका छौं। मुलुकको अबको भविष्य के, यसै विषयमा आज हामी केन्द्रित हुँदैछौँ र यति बेला हामीसँग हाम्रो स्टुडियोमा नेकपाका नेता, त्यस्तै गरेर सुदूरपश्चिम प्रदेश कमिटी सदस्य शिव सिंह ओली यति बेला हामीसँग हुनुहुन्छ। ओली सर, स्वागत छ यहाँलाई। धन्यवाद सर। अचम्मै भयो भनौँ कि के भनौँ, नेपाली जनताले कति विश्वास गरेको थियो 5 वर्षको म्यान्डेटमा चाहिँ अब त एकदमै उखुमै परिवर्तन, ठुलै परिवर्तन चाहिँ नेपाली जनताले नेपालमा देख्न पाउँछौँ भन्ने, तर कहाँ ल्याएर चाहिँ छोडिदिएको अवस्था छ। के भएको हो यो? नेकपामा के भएको, ओलीलाई के भएको, प्रचण्डलाई के भएको, यही नै हो नेपालीहरूको नियति हो। वास्तवमा यहाँले निकै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीले करिबन 2/3 बहुमतको सरकार सञ्चालन गरिरहेको अवस्थामा यति छिटै जो जनता, जो पार्टीका कार्यकर्ता, जो पार्टीका शुभचिन्तक सबैलाई निराश हुने गरेर जसरी प्रतिनिधि सभाको विघटन भएको छ, यसले मलाई लाग्छ हाम्रो देशको समग्र शिर निहुरिएको छ। जनताले नेकपालाई, कुनै अमुक व्यक्तिलाई होइन कि नेपाल कम्युनिस्ट पार्टीलाई करिब 2/3 बहुमतमा पुर्याउनु भयो। किन त भन्दा यो देशमा स्थिरता चाहिएको थियो, सुशासन चाहिएको थियो। खोइ त स्थिरता, खोइ त सुशासन। प्रचण्डले के गरे, ओलीले के गरे, मुलुकलाई कहाँ लगे, यति बेला नेपाली जनताले प्रश्न गरिरहेका छन् के ओली सर? हो, नेपाली जनताले प्रश्न गरिरहेका छन्। नेपाली जनताले मात्र नभएर पार्टीका आम कार्यकर्ताहरू, शुभचिन्तकहरू र सबै पार्टी पङ्क्तिले प्रश्न गरिरहेका छन् कि कमरेड केपी शर्मा ओली नेकपाको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई ऐतिहासिक जिम्मेवारी र कार्यभार अहिले पनि बोध होला कि गठबन्धनको सरकार जसरी विगतमा सञ्चालन भए ती सरकारबाट नेपाली जनताका आवश्यकता र आकाङ्क्षाहरू पुरा भएनन् र ती आवश्यकता र आकाङ्क्षालाई हामी पुरा गर्छौँ भनेर दुईवटा पार्टीको गठबन्धनमा चुनावमा गइयो, पार्टी एकता भयो, सरकार सञ्चालन भए ती आवश्यकतालाई कति ध्यानमा दिइयो, पार्टीले गरेका प्रतिबद्धतालाई हामीले कुन स्तरमा कार्यान्वयन गर्यौँ भन्दा पार्टीभित्र त्यसको जवाब खोजियो। 3 वर्ष बितिसक्दा पनि 1 वर्षमा पार्टीले त्यसको हिसाब किताब खोजेन, 2 वर्षमा पनि खोजेन, तेस्रो वर्षमा हुँदाखेरि कमरेड अब एउटा पार्टीको सामूहिकतामा जाउँ। भरत मिलाप टुङ्ग्यो ओली सर। एउटा पार्टीको क्याडर हुनुको नाताले यो अमुक नेताहरूको मिलनबिन्दु मात्र थिएन, यो समग्र नेपाली जनताको चाहना थियो, कार्यकर्ताहरूको चाहना थियो र यो देशमा एउटा स्थिरता होस् र स्थायी सरकार चलोस् र यसले सुख र समृद्धि जसरी विकासको गतिमा तीव्र रूपमा आफूलाई अगाडि बढाओस् भन्ने जनअपेक्षा चाहना थियो। त्यो माथिको एउटा कुठाराघात चाहिँ भएको छ। तर पनि फेरि पनि नेपाल कम्युनिस्ट पार्टीले फेरि समग्र राष्ट्रिय दायित्व, जनताको आवश्यकता र आकाङ्क्षालाई पुरा गर्ने गरी अगाडि बढ्नुपर्छ र अहिले तपाईँले देखिरहनु भएको छ, अहिले दुईवटा पार्टीका केन्द्रीय कमिटी अलग अलग बोलाइएका छन्। अहिले कार्यकर्ता, जनता र स्वयं सबैमा भ्रम। दुईवटा पार्टी भन्ने कि एउटै पार्टीको चाहिँ दुईतिर बोलाइयो भनेर भन्ने? पार्टी अब फुट्यो नै होइन? अब यसलाई अब यसको आधिकारिकताको कुरा आउँछ। नेकपा एउटा लामो इतिहास बोकेको पार्टी हो जो निर्वाचनमा निरन्तर सहभागी भएको छ र पछिल्लो समय करिब 2/3 बहुमतको नजिक छ। त्यसका अधिकांश केन्द्रीय कमिटी या बहुमत केन्द्रीय कमिटीले जुनमा रहन्छ त्यो नै संस्थापन पक्ष रहने हाम्रो पुरानो मान्यता र यो संवैधानिक मान्यता, पार्टी विधानको पनि त्यही मान्यता हो। त्यसो कारणले अब हामीले हेर्ने भनेको के हो त भन्दा अहिले विद्यमान केन्द्रीय सदस्य मध्ये बहुमत
पक्ष जता जानुहुन्छ त्यता नै संस्थापन पक्ष हुन्छ, त्यसले नै आधिकारिकता हुन्छ र त्यही टिमको नेतृत्व नै आधिकारिक नेतृत्व हो। र मैले जानकारी पाएसम्म दाहाल नेपाल आधिकारिक हो। अहिले हाम्रो पार्टीको आधिकारिक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ र मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, तर उहाँले अलग चाहिँ अहिले भर्खर तपाईँलाई थाहा छ 1199 को चाहिँ महाधिवेशन आयोजक समिति गठन गरेर उहाँले शपथ ग्रहण पनि भइसकेपछि मलाई लाग्छ अब उहाँ यो पार्टीको अध्यक्ष रहनु भएन। दुःखका साथ भन्नुपर्छ, उहाँहरूले जुन जहाजको एउटा पहिलो अध्यक्षको पहिलो स्ट्रिङमा उहाँ हुनुहुन्थ्यो, त्यो जहाजबाट आफै हाम फाल्नुभयो। मलाई लाग्छ उहाँ सही धरातलमा पुग्नुहुन्छ या पुग्नुहुन्न, उहाँले त्यो भविष्यले देखिने कुरो हो। मलाई लाग्छ उहाँ एउटा पाइलटको एउटा ढोका खोलेर उडिरहेको जहाजबाट हाम फालिदिनु भयो। हेर्नुहोस् न, दुःखद कुरा। मलाई लाग्छ अब उहाँ तर प्रधानमन्त्री आफैले चाहिँ के भनिरहनु भएको छ र प्रधानमन्त्री पक्षधरले के भनिरहनु भएको छ भनेदेखि नेकपाको चाहिँ एउटा चाहिँ अहम व्यक्तित्व हुँदाहुँदै पनि होइन, पहिलो अध्यक्ष हुँदाहुँदै पनि उहाँलाई चाहिँ क्रस गर्न खोजियो, उहाँले भनेको कुराहरू मानेनन्। त्यस्तै गरेर चाहिँ मपाइत्व चाहिँ मेरो मान्छे तेरो मान्छे भन्ने कुरा चाहिँ हाबी भयो। केही गर्नै नदिइसकेपछि आज यसरी चाहिँ एउटा विडम्बनापूर्ण डिसिजन चाहिँ लिन बाध्य भयो भन्ने किसिमका चाहिँ कुराहरू उहाँबाट चाहिँ आएको थियो। बिल्कुल गलत कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पार्टी पङ्क्ति नेता कार्यकर्ता संसद कहाँबाट असहयोग भएको छ? व्यक्ति प्रधान होइन। पदलाई लिएर त्यहाँ समस्या निम्तिएन त तपाईँले चाहिँ एउटा पद लिनु अथवा चाहिँ विभिन्न बखेडाहरू त निकालियो नि त। एउटा जीवन्त पार्टीमा हेर्नुहोस् विपरीतहरूको एकत्व कायम गरेर जानुपर्छ। उहाँ त पुरानो नेता, उहाँले कम्युनिस्ट दर्शन बुझ्नु भएको छ, पार्टी पद्धति बुझ्नु भएको छ। कम्युनिस्ट आन्दोलनको इतिहासमा उहाँले एउटा पनि महत्त्वपूर्ण भूमिका खेलेको मान्छेले, व्यक्तिले यो पार्टी पनि विपरीतहरूको एकत्व हो। यहाँ पनि विभिन्न प्रवृत्ति छन्, विभिन्न व्यक्तित्वहरूको भूमिका छ, उहाँहरूको भूमिकालाई नजरअन्दाज गर्न मिल्छ? तपाईँलाई म भनौँ, त्यसो भए अस्ति भर्खरै स्थायी समितिको बैठकले के म्यान्डेट दियो र त्यसपछि उहाँले कसरी राजनीतिक नियुक्ति गर्नुभयो, कसरी मन्त्रीमण्डल विस्तार गर्नुभयो, तपाईँहरूले देख्नु भएको छैन? ल अहिले अर्थमन्त्री त तपाईँ भन्नुहुन्छ भने महासचिवलाई बनाउन आवश्यक थियो त। एउटा पार्टीको महासचिव जसले पार्टीको महाधिवेशन पार्टीको सङ्गठनमा जीवन्त रूपमा नेतृत्व प्रदान गर्ने व्यक्तिलाई एउटा अर्थ मन्त्रालय जस्तो प्राविधिक र अत्यन्त महत्त्वपूर्ण व्यस्त रहने मन्त्रालयको मन्त्री बनाउन मिल्थ्यो? त्यसमा मलाई लाग्छ अरू पनि भूमिकामा रहन सक्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरिसकेका व्यक्तित्वहरू थिए। सबै गल्ती चाहिँ प्रधानमन्त्रीको मात्रै हो अथवा चाहिँ एक अध्यक्षको मात्रै हो अथवा चाहिँ यसमा चाहिँ दाहाल नेपाल साँठगाँठले पनि लिनु जरुरी छ? होइन, अब यसलाई चाहिने अब एउटा कमिटी पद्धति प्रणालीभित्र व्यापक छलफल भएको भए पार्टीका नेतृत्वहरू रूपान्तरण हुने कुरा, आत्मआलोचना हुने कुरा, यसमा कति प्रतिशत कुन इस्युमा कुन एजेन्डामा प्रचण्ड कमरेड माधव कुमार कमरेडहरूको कति प्रतिशत गल्ती रह्यो, के एजेन्डामा रह्यो, त्यसरी एजेन्डा वाइज भन्न सकिन्थ्यो। अहिले जसरी तपाईँलाई थाहा छ प्रतिनिधि सभा विघटन गरेर चुनावको जसरी घोषणा एकतर्फी रूपमा हुन गएको छ, तपाईँलाई थाहा छ कुन राजनैतिक दलले संसदभित्र रहेका र संसद बाहिर रहेका कुन राजनीतिक दलले उहाँको कदमलाई सही भनेको छ, कुन नागरिक समाजका व्यक्तित्वहरूले उहाँलाई सही भनेका छन्, कुन कानुन व्यवसायीले भनेका छन्? कुनै मिडियामा त्यो कुरा आएको छैन। उहाँ एक्लै उफ्रिरहनु भएको छ, सही गरेको छु भन्नुभएको छ। त उहाँलाई पार्टीको चाहिने इजाजत छैन, पार्टीमा छलफल छैन, अन्य राजनीतिक दलसँग सहमति छलफल छैन, कुनै नागरिक समाजसँग छलफल नगरेर उहाँले एकलौटी रूपमा जसरी निर्णय जसरी कदम उठाउनु भयो, यो मलाई लाग्छ उहाँले मात्र उठाएको छैन, यसमा कुनै न कुनै शक्तिको हात छ। उहाँ कोही न कोही व्यक्तित्व या शक्तिबाट प्रभावित हुनुहुन्छ भन्ने कुरा एकदमै स्पष्टसँग देखिएको छ। अबको भविष्य के त नेपालको? वास्तवमा अब अहिले नेपाली जनता खास गरी जुन अपेक्षा आकाङ्क्षाका साथ नेकपालाई विश्वास गरेका थिए, यसमा चाहिँ एउटा ठुलो विश्वासघात जस्तो भएको छ। एउटा चाहिँ पार्टीको अध्यक्ष सामान्य प्रधानमन्त्रीज्यूले जसरी एउटा नेतृत्व लिनुभएको छ, यसलाई गन्तव्यमा नपुर्याएर बिच बाटोबाट उहाँ विचलित हुनुभएको छ। यसले एउटा निराशा पैदा गरेको छ। तर पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति जसरी त्याग कम्युनिस्टहरूबाट धेरै अपेक्षा गर्न नसकिने रहेछ भनेर पटक पटक चाहिँ उसले चाहिँ देखाइसकेको छ। झन् अहिले त यस्तो बेलामा यस्तो विषम परिस्थितिमा चाहिँ मुलुकलाई चाहिँ बिचमै छोडेर कता गएको भविष्य के हो त भन्ने कुराले त झन् बढी चाहिँ कम्युनिस्टहरूप्रति चाहिँ एउटा वितृष्णा पैदा गरिदिएको छैन? हो, वितृष्णा अवश्य भएको छ। अहिले तपाईँ हेर्नुहुन्छ भने अहिले भर्खरै मैले अलि अगाडि समाचार सुन्दै थिएँ कि प्रधानमन्त्रीज्यूले अब चुनावमा जाउँ हामीले बहुमत प्राप्त गर्छौँ भन्ने किसिमको चाहिँ मलाई त यो आशंका छ कि स्वयं उहाँले चुनाव जित्नुहुन्छ कि हुन्न, र उहाँको अहिले रहेका चाहिँ सांसदहरूले चुनाव जित्ने हैसियत राख्नुहुन्छ? कम्युनिस्ट पार्टीका नाममा, कम्युनिस्ट आन्दोलनका नाममा योभन्दा ठुलो
धोका हुन सक्छ अरू कुरो। मैले उहाँप्रति कुनै व्यक्तिगत लालछना लागेको पनि होइन। एउटा जिम्मेवार कार्यकर्ता हुनुको नाताले अहिले शुभचिन्तकहरू होइन पार्टी पङ्क्तिका साथीहरूले के भनिरहनु भएको छ, मान्छे बाहिर हामीले जवाब दिन सकिरहेका छैनौँ। केन्द्रीय नेता होस्, चाहे स्थायी समिति सदस्य हुन्, चाहे सचिवालय सदस्य हुन्, मुख छोपेर बस्नुपर्ने स्थिति भएको छ। नेपाललाई र खास गरी नेपाली राजनीतिमा नेपाल कम्युनिस्ट आन्दोलनलाई योभन्दा ठुलो विडम्बना के हुन सक्छ? संसद विघटन भइसक्यो, नेकपा टुक्रिसकेको अवस्था रहेको छ, प्रधानमन्त्री नै हुनुहुन्छ र यो चाहिँ अब के गर्ने भनेर भन्दाखेरि के अब चाहिँ चुनावमै जाने एउटा चाहिँ हो अथवा चाहिँ फेरि संसदलाई चाहिँ बिउताउन सकिने ठाउँहरू पनि रहन्छ? चुनाव नियमित प्रक्रिया हो भनेपछि चुनावमा जाने चुनाव नियमित प्रक्रिया हो। 5 वर्षपछि चुनावमा सबै राजनीतिक दलहरू जाने नै कुरा हो। मध्यावधिको कुरो त हेर्नुहोस्, अब उहाँले एकतर्फी रूपमा घोषणा गर्नु भएको छ होइन, मिति पनि घोषणा गर्नु भएको छ। यसमा कुनै पनि राजनीतिक दलहरूको सहमति छैन, विमति छ। उहाँ एक्लै गएर चुनाव लड्ने पनि होइन होला, लाग्नु भएको छ। यो विषयमा सबै राजनीतिक दलहरू यो विषयमा कानुनी उपचारका लागि अगाडि बढेका छन्। एउटा राजनीतिक रूपमा चाहिँ यो एउटा राजनीतिक इस्यु भएको कारणले मलाई लाग्छ चुनावमा जान कुनै पनि राजनीतिक दलहरू डराएका होइनन्। यो असंवैधानिक कदम भयो, अलगतान्त्रिक कदम भयो। जनताले 5 वर्षका निम्ति दिएको म्यान्डेटलाई लत्याउँदै मलाई व्यक्तिगत रूपमा केही गर्न दिएर भनेर हुन्छ? प्रधानमन्त्री व्यक्ति हो, 4वटा धारामा त उहाँ टेक्नु भयो भन्ने कुराहरू त यति बेला आइरहेको छ नि। होइन, अब यो विषयमा एउटा संवैधानिक छलफल चलिरहेछ। कानुनविदहरूले पनि व्यापक छलफल गरिरहनु भएको छ। सबै पार्टीका नेतृत्व पङ्क्तिहरूले यो विषयमा छलफल गरिरहनु भएको छ। जसरी राष्ट्रपतिज्यूको प्रेस वक्तव्य आएको छ त्यसलाई पनि हामी सबैले सरसर्ती हेऱ्यौँ। संविधान हेर्दाखेरि मलाई लाग्छ यो निर्णय उल्टिन्छ र उल्टिनु पनि पर्छ। किन? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र जुन आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्ने सन्दर्भमा जसरी चाहिने प्रधानमन्त्रीज्यू चुक्नु भएको छ, अब अन्य राजनीतिक पार्टीका नेतृत्वहरूले यसलाई सम्हाल्नुपर्छ। खास गरी अब प्रचण्ड कमरेड र माधव कमरेडले एउटा ऐतिहासिक अभिभावकको पुरा गर्नुपर्छ। अभिभावकत्वको कार्यभार लिएर अगाडि बढ्नुपर्छ र जसरी उहाँले कम्युनिस्ट आन्दोलनप्रति एउटा घात गर्नुभएको छ, त्यो निराशा व्याप्त चाहिँ कार्यकर्ता र जनतामा गएको छ। यसबाट शिक्षा लिएर अध्यक्ष कमरेड प्रचण्ड अब त कम्युनिस्ट आन्दोलनबाट कम्युनिस्टहरूबाट नै जनअपेक्षा उठिसकेको अवस्था रहेको छ कि अब जनताले पत्याउला होइन। तत्काल यो आजभोलिको ट्रेन हेर्दा तपाईँले त देख्नु भएको छ, तर पनि एउटा राजनीतिक भूमिका होइन, यो देशलाई गणतन्त्रमा ल्याउनको निम्ति जस्तो किसिमको चाहिँ एउटा शङ्का आशंका थियो नि विगतमा होइन। तर केपी ओलीलाई हेरिसकेपछि केपी ओलीले चाहिँ निर्वाह गरेको नाकाबन्दीको बेलामा होस् अथवा चाहिँ केपी ओलीले त्यति बेला निर्वाह गरेको भूमिकालाई हेरेर न नेकपालाई चाहिँ मेजोरिटी दिएको हो नेपाली जनताले। त्यो होइन, त्यो त तपाईँको नाकाबन्दी त एक्लै प्रधानमन्त्रीले फेस गरे हो र सबै राजनीतिक दल छन् त्यसमा। तर उनको भूमिका जस्तो रहेको थियो त्यति बेलाको नेकपा माओवादी केन्द्र सहितको सरकार छ। नेकपा माओवादी केन्द्रको कुरा गर्ने हो भनेदेखि त प्रचण्डले केही गर्न नसकेपछि पार्टी चोइटा भएर चाहिँ उछिटिसकेपछि केपी ओलीसँग मिल्न आएको हो नि त? होइन, कसरी मिल्न आएको? सम्मानजनक एकता, समानताका आधारमा एकता भएको छ। हाम्रो एकताको अन्तरिम खास गरी सङ्क्रमणकालीन जो राजनीति प्रतिवेदन थियो र जुन अन्तरिम विधान छ त्यसले व्यवस्था गरे अनुसार पार्टी कुन आधारमा एकता भएका छन्? हिजो नेकपा एमालेको मूल्याङ्कन गरिएको छ, नेकपा माओवादी केन्द्रको मूल्याङ्कन गरिएको छ, त्यसमा काहीँ भनिएको छ त प्रचण्ड मिल्न आयो भनेर? समानताका आधारमा हिजोका विशिष्ट समयमा दुईटा पार्टीले खेलेको कुराहरू चाहिँ लिखित भन्दा पनि नि बुझ्ने कुराहरू चाहिँ हुँदो रहेछ के होइन? नेपाली जनताले बुझ्ने कुराहरू हुँदो रहेछ। कसरी बुझ्ने कुरा हुन्छ? त्यसो भए के नेकपा माओवादी केन्द्र 64 सालमा कत्रो पार्टी थियो र एमाले कुन हैसियतमा थियो त्यो तपाईँले अलि थाहा छ नि त। 17 मा आउँदा के भयो, स्वयं 64 सालमा केपी ओली चुनाव हार्नुभएको कुरा त्यही नै हो के? शक्ति सन्तुलन परिवर्तन भएको साँचो हो। प्रचण्डलाई पनि त मान्छेले चाहिँ विश्वास नगरेको अवस्था चाहिँ रहेछ नि त। त्यही भएर न त यस्तो किसिमको चाहिँ सिचुएसन देखियो। कम्युनिस्टहरूमाथिबाटै एउटा किसिमको चाहिँ वितृष्णा नेपाली जनतालाई चाहिँ भोगिरहेछन् के यति बेलामा। केही समयलाई चाहिँ होला कहिले प्रचण्ड हिरो देखिने, कहिले केपी ओली हिरो देखिने, तर भित्री रूपमा जाँदाखेरि चाहिँ कम्युनिस्टको सोच यस्तै रहेछ। दे आर नट मेड फर पिपल भन्ने चाहिँ विभिन्न नजिरहरूले चाहिँ देखाइदियो। वास्तवमा एउटा त्यो नजिर जस्तो कता कता जनतामा कम्युनिस्टहरूले एउटा भन्छन् एउटा गर्छन्, यत्रो ठुलो किनभने कसरी पनि त्यसलाई हेरौँ भनेदेखि प्रचण्ड जति बेला प्रधानमन्त्री थिए अथवा प्रचण्डलाई जति बेला चाहिँ मेजोरिटी दिएका थिए, प्रचण्डको हातमा डाडु पनि उदिँदाखेरि पनि त भएन।
बाबुरामलाई प्रधानमन्त्री बनाए, त्यति बेला पनि त भएन। आखिरमा बाबुराम कसरी चाहिँ छोडेर गए, त्यसपछि आए अब त्यो माओवादी आफै छुटिएर गएको अवस्थाहरू भन्दाखेरि यो सबै कुरालाई विश्लेषण गर्ने हो भनेदेखि त कम्युनिस्टले के दियो भन्ने पनि त छ नि त। हो, वास्तवमा यो एउटा विडम्बनाको कुरा हो। मैले यो विषयमा भन्ने के गरेको छु भने नेपाली राजनीतिमा खासमा नेपाललाई प्रयोगशाला बनाउनेहरूले हाम्रा शीर्ष नेताहरूलाई एउटा आन्दोलनको भूमिकामा, एउटा उच्च तहमा, एउटा चाहिँ जनताको बिचमा स्थापित गर्ने तर राज्य व्यवस्था सञ्चालनको बेला कहीँ न कहीँ असफल हुने र त्यहाँबाट जनतालाई कटाउने र त्यसलाई पनि टेस्टेड गरेर के त भन्दाखेरि नेपालमा कुनै पनि नेता सर्वमान्य नेताको रूपमा छैन, होइन, कुनै पनि नेताले केही पनि गर्न सक्दैन भन्ने परिस्थिति सिर्जना गरिएको छ। अध्यक्षलाई असहयोग गरेर, अहिले सहयोग गरेर, कसैलाई असहयोग गर्ने, कति बेला कसैलाई सहयोग गर्ने, यो परिदृश्य देखिएको थियो र अहिले पनि देखियो। अहिले पनि तपाईँको वास्तवमा के हो त भन्दा हिजो केपी ओलीलाई जुन स्तरमा राम्रो हाई हाई गराइयो र अहिले उहाँले कुन पतनको बाटो रोज्नुभयो। उहाँको विवेक थिएन। कसैले संसद विघटनै गर्दा प्रतिनिधि सभा विघटन गरिदिनुहोस्, तपाईँ 2/3 बहुमतमा पुग्नुहुन्छ भनेको आडमा उहाँले विघटन गर्दै हुनुहुन्छ। भन्दै के हुनुहुन्छ, हिजो मात्र देशको नाममा उहाँले सम्बोधन गर्नुभयो, सुन्नुभयो। उहाँले त्यहाँ के कुरो गर्नुभयो त भन्दा केवल पार्टीको कुरो गर्नुभयो क्या। जनतालाई पार्टीको अन्तर्विरोधसँग के मतलब छ, त्यो त तिमीहरूले हल गर्ने कुरो हो नि त। मुख्य नेताहरू बसेर पार्टीको अन्तर्विरोध हल गर्न छोडेर जनतालाई उहाँले के सम्बोधन गर्नुभयो भने मेरो पार्टीको यो नेताले यो गर्न दिएन, अर्कोले अर्को गर्न दिएन, एउटा विदेश भ्रमण गयो, अर्को त्यहाँ गयो। त्यही त, त्यत्रो धेरै चाहिँ उहाँ त्यति धेरै चाहिँ उहाँले चाहिँ पाल्नु भएको रहेछ कि कस्तो भनेदेखि चाहिँ त्यति धेरै वितृष्णा अथवा त्यति धेरै चाहिँ पार्टीले उहाँलाई चाहिँ कम्पेल गरेको रहेछ कि यो कदम उठाउनको लागि। त्यो त हिजोको मैले अघि पनि जोडेँ यो कुराहरू, होइन, यो चाहिँ हिजोको सम्बोधनबाट चाहिँ छर्लङ्गै भयो नि त, त्यो रिफ्लेक्सन त उहाँले पोख्नु भयो नि। उहाँको मन्त्रीमण्डलमा अर्थमन्त्री उहाँ निकटै मान्छे हुनुहुन्छ, अनि गृहमन्त्रीले उहाँलाई नै सहयोग गर्नु भएको छ। उहाँका महत्त्वपूर्ण चाहिने मन्त्रालयमा उहाँहरूकै पक्षका साथीहरू हुनुहुन्छ, नेता साथीहरू हुनुहुन्छ। अनि उहाँहरूलाई रोकेकोले काम गर्न के प्रचण्डले छुट्टै सचिवबाट चलाउनु भयो प्रशासन, कि छुट्टैबाट चलाउनु भयो, छुट्टै संयन्त्र प्रयोग गर्नुभयो, माधव नेपालले छुट्टै संयन्त्र प्रयोग गर्नुभयो, त्यो त गर्नु भएन नि। हो, त्यस कारणले उहाँले यो भन्न छुट छैन। मलाई असहयोग के हो पार्टीभित्र? अब यो के हो भने तपाईँको चाहिने पार्टीको जुन हामीले विधान जुन प्रकारको लक्ष्य निर्धारण गरेका थियौँ, समाजवाद उन्मुख जनताको जनवाद, एक पदै हो सूत्रवाद। हजुर, एक व्यक्ति एक पद भनेर चाहिँ जुन ल्याएको थियो नि, त्यो मात्रै हो सूत्रवाद अथवा अरू पनि त्यहाँ भित्रका फ्याक्टरहरू केही छन्? पार्टी एकता हुँदाखेरि यहाँले देख्नु भएको छ कतिपय सन्दर्भमा अध्यक्ष मण्डलको विधि अपनाएको देखिन्छ, कतिपय ठाउँमा अध्यक्ष उपाध्यक्षको मोडालिटीमा अपनाएको हुन्छ। अब पहिलोचोटि मलाई लाग्छ कम्युनिस्ट पार्टी दुई ठुला समान हैसियतका कम्युनिस्ट पार्टीहरूको एकता हुँदा दुई अध्यक्षको मोडलमा हामी गयौँ, सहमतिमा जानको निम्ति हो। यो सहमति भन्नाले सरकार सञ्चालनमा पनि सहमति र पार्टी सञ्चालनमा पनि सहमति। तर म मान्दैन, राम्रो कुरो मान्दैन, अरूको कुरो भने मान्दैन भन्ने कुरो त होइन नि। त्यहाँ पनि कमिटी छ। तपाईँलाई थाहा छ सिनियर कम्युनिस्ट आन्दोलनमा कतिपय सन्दर्भमा अध्यक्ष माओ पनि अल्पमतमा पर्नु भएको थियो। के उहाँले पार्टी अलग गर्नुभयो? केही कुरा मिलाएर लग्न सक्ने हिम्मत हुनु पर्यो नि त। त्यही भएर चिनिया कम्युनिस्ट पार्टीले त्यत्रो 9औं जनवादी क्रान्ति सम्पन्न गर्दै चीनलाई त्यहाँसम्म पुर्याउनमा उनीहरूले योगदान खेले। तर हाम्रो 2.5 वर्ष पार्टी एकता जगाउन नसक्ने, 2 वर्ष अगाडिका सम्झौताहरू कार्यान्वयनको सहमतिहरू कार्यान्वयन गर्न नसक्ने, अनि भन्ने चाहिँ म चाहिँ महान नेता हो, मैले गर्न पाएन भनेर हुन्छ? अब जनताले सोध्छन्, कोही प्रश्न सोद्धा कुन मन्त्रालयमा के काम रोकियो? अब एमसीसी कन्सेप्ट रहेछ नेपालको लागि पनि भनेर चाहिँ बुझ्नु पर्यो है। अब हजुर, कम्युनिजम त्यो जुन फिलोसफी छ नि, त्यो आफै पनि नेपालको लागि चाहिँ फ्लप कन्सेप्ट रहेछ भनेर बुझ्नु पर्यो। कम्युनिजम फ्लप त होइन, कम्युनिस्ट पार्टीका केही नेताहरूले होइन विभिन्न कालखण्डमा जुन अवसर जनताले प्रदान गरेका थिए त्यो अवसरलाई सही रूपमा सदुपयोग नगर्न सक्दा, सही रूपले त्यसको सारतत्व ग्रहण गर्न नसक्दा र जसरी आफू पुँजीवादी जो विकृत व्यवस्था र मान्यतामा उनीहरू स्खलित हुँदाखेरि यो कहीँ भएको छ। तर यथार्थमा के हो त भन्दाखेरि दर्शन आफै होइन, कार्यदिशा आफै कार्यान्वयन हुने त होइन, नेतृत्व मार्फतमा। नेपालको सन्दर्भमा यस्ता बेला बेलामा स्खलित भएका छन्, यति बेला पनि स्खलन भयो। यो दुःखद कुरा हो नेपाली जनता र खास गरी नेपाल कम्युनिस्ट आन्दोलनका लागि विडम्बनापूर्ण कुरा हो। र यो प्रक्रियामा यो गतिविधि जुन प्रकारको चाहिने कदम चालिएको छ, मलाई लाग्छ तपाईँहरू हेर्नुहोस्, नागरिक समाजदेखि लिएर कुनै पनि पार्टीले यसलाई चाहिँ ठिक छ भनेको छ त छैन। अब हेर्नु होला, यति नराम्रो तरिकाले चाहिने अब सरकार फस्दैछ, मानौँ संसद पुनर्स्थापित भयो या संसद अधिवेशन चल्यो भने के हुन्छ उहाँहरूको अभिगम? कहाँ पुग्नुहुन्छ केपी शर्मा ओली?
उहाँले सोच्नु भएको छ। अब तपाईँले देख्नु संवैधानिक निकायहरू जस्तो कुनै बेलामा चाहिँ राजा ज्ञानेन्द्रलाई भएको थियो सम्भवतः त्यस्तै किसिमको संसद विघटन गरेकोलाई संसद फेरि जागा गराइयो र त्यही संसदबाट चाहिँ ज्ञानेन्द्र शाहलाई टाटा बाई बाई गर्ने वातावरण पनि तयार यो कानुनी उपचार मार्फत पनि यो सम्भव छ। मलाई हामी विश्वास गरौँ सर्वोच्च अदालत सम्मानित अदालतद्वारा मलाई लाग्छ यत्रो ठुलो चाहिने जनमत र हाम्रो संवैधानिक व्यवस्था सबै पाटापक्षलाई अध्ययन भएर यो कदमको खारिजी हुन्छ। यदि त्यसो हुन सकेन भने पनि जनताको बलबाट हिजो राजालाई संवैधानिक कुनै चाहिने संसदले तपाईँको चाहिने अलि अगाडि नै त्यही व्यवस्थाभित्रबाट त अन्त्य गरेको थिएन नि त। जनताले एउटा पुरानो व्यवस्थालाई अन्त्य गर्नका निम्ति स्वेच्छाचारी जो निरङ्कुशतावादी जो जनताभन्दा पनि माथि हुँ भनेर अगाडि बढेका तानाशाहहरूलाई त आखिर आन्दोलनकै बलबाट हटाएको इतिहास छ। फेरि पनि यो नेपालमा हुन सक्छ। प्रधानमन्त्रीको सोच कस्तो हो? कहाँनिर गएर उहाँको सोच चाहिँ यस्तो हुन पुग्यो? उहाँलाई के लाग्यो भने अब उहाँले अस्ति मात्र भन्नुभयो नि मैले त प्रचण्डलाई उपाध्यक्ष दिन चाहेको थिएँ तर के गर्ने उहाँले चाहिने मन दुखाउनु होला र नदिएको भन्नुहुन्छ। उपाध्यक्ष नै पुर्याइदिनु भयो नि त हैन? भन्नुभयो होइन एउटा प्रसङ्गमा साथीहरूले भए तपाईँहरूकै मिडिया मार्फत आयो। भनेपछि त्यसको सोचको अस्तित्व नै रहन्छ नि त पार्टी त्यो उपज उहाँले के रहेछ भन्दा उहाँले वास्तविक कुरो के बोल्नुभयो भने यो पार्टी एकताको भावनालाई सम्मान नै गर्न सक्नु भएन के। अब तपाईँ उहाँहरूका कार्यकर्ता म देख्छु चर्को दौरमा भनिरहनु भएको के छ भने जनताको बहुदलीय जनता जिन्दाबाद भनेको छ। तर अन्तरिम हाम्रो सङ्क्रमणकालीन राजनीति प्रतिवेदनमा केपी शर्मा ओलीले होइन र साइन गरेको प्रचण्ड दायाँ उहाँ बायाँ बसेर साइन गर्नु भएको छ भन्नु के भएको छ समाजवाद उन्मुख जनताको जनवाद भनेर भनिया छ तर उहाँहरू त्यो गर्दै हुनुहुन्छ। अनि यो पार्टी एकतातिर जान खोजिया हो। यो देशको विकास समृद्धि र जनताको भावना आकाङ्क्षा कार्यकर्ताको चाहिने मनोविज्ञानलाई उहाँले बुझ्न त सक्नु भएन। उहाँमा एउटा अहङ्कार दम्म पैदा भयो कि मैले गर्दा यो पार्टी यहाँ पुगेको हो मैले छोडिदिन बित्तिकै यो के अरे एउटा गुबारा जस्तै यो छस्स गोब्यो भने फुट्छ मलाई यिनीहरूले बाध्य गरेर मान्नुपर्छ। यदि मानेनन् भने म तहलाउँछु। उहाँको टिममा रहेका मन्त्रीहरू र उहाँका कार्यकर्ता नेताहरूले के गर्नु भएको छ के जनताले बुझेको छैन? उहाँतिर नफर्किने आफूतिर उता मात्रै फर्किनु भएको छ। अख्तियार प्रमुख गर्ने मलाई अस्ति स्ट्याटस हेरिरहेको थिएँ। अब यो प्रकरण छानबिन गरिन्छ। त्यो पछिल्लो समय उहाँको सरकारमा भएका प्रकरणको छानबिन गरिन्छ त लेखिएको छैन केही भएको छैन भन्नुभएको छ। यसले नि यस्तो किसिमको चाहिँ घटनाक्रमले चाहिँ नेता कार्यकर्ता र त्यस्तै गरेर अघि हामीले पनि कुरा गऱ्यौँ होइन सुदूरपश्चिम प्रदेशसम्म पुग्दाखेरि चाहिँ कस्तो किसिमको असर पार्ला? अब असर त गरि नै सकेको छ। अब सामान्यतया पार्टी एक स्तरको होइन यो अब हाम्रो पार्टी कमिटीगत निर्णय भइरहेका छन्। यसले एउटा निराशा व्याप्त छाएको छ र मलाई के लाग्छ भने जसरी सबै प्रदेशमा हाम्रा प्रादेशिक कमिटीहरूमा छन् उहाँहरूको मत उहाँहरूको उपस्थिति धेरै न्यून छ। अब सुदूरपश्चिम प्रदेशको कुरो गर्नुहुन्छ त भन्दाखेरि मलाई लाग्छ 70-30 होला है विभाजन भइसकेपछि मेरो अनुभव त्यो पनि छ कि छैन अब त्यो एक आकलनले अब एक्ज्याक्ट डाटा आउला। तर बहुमतको कुरा त उहाँ गर्नुहुन्छ नि। बहुमत त अब उहाँसँग कसरी देखियो? अब तपाईँ हेर्नुहोस् 310 जना केन्द्रीय सदस्यहरू नेपाल एक भए पनि त्यो टिम एक भए पनि बहुमत चाहिँ पुग्दैन भन्ने किसिमको चाहिँ रटान उहाँको। आजकै केन्द्रीय समिति बैठकको उपस्थिति हेर्नुहुन्छ भने बालुवाटारमा कतिजना केन्द्रीय सदस्य जानु होइन? तपाईँको अध्यक्षले बोलाएको केन्द्रीय कमिटीको बैठकमा कतिजना केन्द्रीय सदस्य जानुभयो? संसदीय दलको बैठकमा कस्तो अवस्था छ? यदि उहाँको बहुमत हुन्थ्यो भने 10 गतेको बैठक र संसद अधिवेशन फेस गर्नुहुन्थ्यो पार्टीको संसदीय दल फेस गर्नुहुन्थ्यो। रात 1200 को टिम त तयार गरिसक्नु भयो त। त्यस्तो टिम त साह्रै नै टेक्निकल हिसाबले चाहिँ उहाँले प्ले गर्नुभएको जस्तो लाग्दैन? यतातिर चाहिँ सिग्नेचर पनि गर्न नभ्याउने किसिमको चाहिँ एउटा सोच है। एक स्टेप अगाडि उहाँ देखिन खोज्नु भएको छ। जस्तो यहाँ 1 बजे बैठक छ उहाँ 9 बजे राखिदिने होइन। अब संसदीय दलको पनि त्यसरी नै बैठक राख्ने उहाँ एक स्टेप म अगाडि तर त्यो पताउँछ जनताले त्यो नक्कली कुरो पताउँछ कहीँ होइन। यहाँ केन्द्रीय कमिटी सदस्य कतिजना थिए वैधानिक व्यवस्था के हो त्यो निर्वाचन आयोगमा दर्ता भएकोमा त साइन त सबै केन्द्रीय सदस्यको छ नि त्यो त खोज्ला नि त भोलि निर्वाचन आयोगले। उहाँमा कतिजनाले साइन गर्छन् त्यसलाई मान्ला नि त। उहाँले के अहिले नियुक्ति गरेका 500 जनालाई मान्ला? यो त जुलाई पनि ल्याइदिए भयो पब्लिकलाई ल्याइदिए नि भयो। सामान्य जिल्ला सदस्यलाई पनि उहाँ अब केन्द्रीय सदस्य बनाउनुहुन्छ भने ग्रासरुटसम्म चाहिँ कस्तो प्रभाव पर्छ भनेर चाहिँ हामी कुरा गरिरहेका थियौँ। यसले नकारात्मक प्रभाव नै दिन्छ किनभने यत्रो ठुलो जनमत सुदूरपश्चिमलाई चाहिँ केन्द्रमा राखेर कुरा गर्छ। सुदूरपश्चिममा पनि अब वास्तवमा के हो त भन्दा अब सुदूरपश्चिमको प्रदेशमा पनि 2/3 बहुमत छ प्रदेश सभामा। सुदूरपश्चिममा अब नेकपाको सरकार छ त्यहाँ पनि नीति कार्यक्रम कार्यान्वयनकै चरणमा छन्। तपाईँलाई म एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु। यहाँ प्रधानमन्त्रीज्यूले भन्नुभयो कि मलाई केही पनि काम गर्न दिइएन भनेर। उहाँले के प्रादेशिक सरकारलाई काम गर्न दिनुभयो? सरकार प्रशासनिक संरचना कसरी हस्तान्तरण गर्नुभयो? अहिलेसम्म प्रहरी
समायोजन हुन सकेको छैन। अझ म भनौँ हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यूले 8 महिनासम्म लगातार भेट्न पाऊँ, म हाम्रो प्रदेशको विषयमा जेन्युन कुरा राख्छु भन्दा अहिलेसम्म भेट दिनु भएन प्रधानमन्त्रीज्यूले। हो, म मुख्यमन्त्रीज्यूको सचिवालयको नेतृत्व मैले गरिरहेको छु, मैले टाइम मागिरहेको छु। हजुर दिनु पर्यो। सुदूरपश्चिम प्रदेश अलिक केन्द्रीय राज्य सत्ताबाट उत्पीडनमा परेको, उपेक्षामा परेको प्रदेश हो। यसमा अलिकति तपाईँहरूले चाहिने ध्यान दिनु पर्यो। राष्ट्रिय गौरवका आयोजना कार्यान्वयनका विषयमा होस् या प्रादेशिक अन्य महत्त्वपूर्ण योजनालाई कार्यान्वयनमा सहभागी मतलब सहयोग गरिदिने सवालमा होस् या राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीको सन्दर्भमा छलफल गर्न मुख्यमन्त्री चाहनुहुन्थ्यो। तर मलाई लाग्छ उहाँले कहिल्यै त्यो विषयमा ध्यान दिन चाहनु भएन कि उहाँहरूको त्यो टिमले चाहेन। सुदूरपश्चिमको कुरा अघि हामीले अलिकति जोड्दै थियौँ होइन, यसले चाहिँ पार्टीगत रूपमा हेर्ने हो भनेदेखि तल्लो लेभलसम्म कस्तो अब सुदूरपश्चिमको कुरा गर्ने हो भनेदेखि त एकजना बाघ लेखराज भट्ट उतातिर चाहिँ उफ्रिनु भएको अवस्था छ। हो, अब जनयुद्धमा एउटा स्थापित नेता लेखराज भट्ट सर, म उहाँलाई सम्मान गर्छु। उहाँ अहिले जसरी आफ्नो कित्ता चेन्ज गरे भनेर उहाँले भन्नुभएको छ, मलाई लाग्छ समग्र सुदूरपश्चिमको नेकपाभित्र यसले कुनै ठुलो अर्थ राख्नेवाला छैन। तर उहाँको त एकदमै शक्तिशाली व्यक्ति हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भनेदेखि। त्यो त हिजोको माओवादी आन्दोलनले शक्तिशाली बनाएको थियो। आन्दोलनको जगमा जन्मिएको नेता, अहिले उहाँ मुख्य ट्रेन्ड, मुख्य प्रवृत्ति, आन्दोलनको प्रवृत्ति, मुख्य संस्थापन पक्षसँग अलग भएर उहाँ जानुभयो र उहाँका चाहिने विमतिका विषय पनि कुनै राजनीति प्रवृत्तिका छैनन्। ठुलो तबका त फेरि उहाँको छ भनेर पनि भनिन्छ नि। त्यो मान्छेहरूले बाहिरबाट आकलन गर्ने कुरो हो। पूर्व माओवादी कै साथीहरू पनि तपाईँले पूर्वै समूहको कुरो गर्दाखेरि पनि सुदूरपश्चिममा तपाईँ हेर्नुहोला, भोलि गणितीय रूपमा हेर्नुहोला, उहाँसँग 2-4 जना साथीभन्दा बाहेक केन्द्रीय सदस्य त एकजना पनि हुनुहुन्न उहाँको पक्षमा होइन। प्रदेश सभाका सांसदको कुरो गर्नुहुन्छ भने पनि मलाई लाग्छ एकजना जाने कुरो स्थिति छैन। केही जिल्ला कमिटी सदस्य र एकाध प्रदेश कमिटी सदस्य जान पनि सक्छन्। त्योभन्दा बढी ठुलो साङ्गठनिक रूपमा त्यो समीकरणमा उहाँको पक्षमा लाग्ने स्थिति म चाहिँ देख्दैन। अब मलाई उहाँको पक्ष, उहाँले जुन प्रकारको भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो उहाँबाट चुक्नुभयो। अबको भविष्य के नेपालको? नेकपा त फुट्यो। अब देशलाई पनि लिएर डुब्यो यो नै भन्न त मिल्दैन, किनभने नेपालमा संविधान छ, कानुन छ, एउटा विधिलाई संस्थागत गर्नको निम्ति दलहरू अगाडि बढी नै रहेका छन्। एउटा एक्सिडेन्ट त भएको छ, फेरि यो एक्सिडेन्टबाट पाठ सिकेर फेरि पनि मुलुकलाई सही तरिकाले दिशा दिने गरी नेतृत्व गर्नुपर्छ। जसरी ओलीले यदुवंशीय प्रवृत्तिको नेतृत्व गरे, अब जुन प्रकारको सर्वसत्तावादी, अब चुनाव भयो होइन। चुनाव हामी भन्छौँ चुनाव नियमित प्रक्रिया हो। राजनीतिक दलहरू चुनाव मध्यावधि जुन तोकिएको छ नि मिति, मलाई यो लाग्दैन कि मध्यावधि अहिले नेपाली जनताको आवश्यकता होइन, नेपाली जनता र देशले त्यो मागेको कुरो पनि होइन। यो केपी ओली प्रवृत्तिले सनकको भरमा घोषणा गरेको हो र यो जनताले प्रतिवाद गर्छन्। यो मुलुकको लागि हित छैन र लोकतान्त्रिक विधि र पद्धतिको निम्ति पनि होइन। शिवजी धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भएको, आजको यस मेसोमा चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर।